imagekhabar.com। पर्सा राष्ट्रीय निकुंज संग जोड़िए का मकवानपुर को प्रतापपुर गांव र पर्सा को स्वर्णपुर गांव का स्थानीय को आर्थिक अवस्था सुधार्न र जंगल माथि को अत्यधिक निर्भरता घटाउन एक घर एक कट्ठा तरकारी खेती भन्ने कार्यक्रम अनिवार्य गरिएको छ। त्यसको लागि विश्व वन्य जन्तु कोष र तराई भू परिधि कार्यक्रम ले सहयोग गरेको छ। सो अन्तर्गत मकवानपुर मनहरी गाउँ पालिका को प्रतापपुर का 125 परिवार र पर्सा ठोरी गांव पालिका को सुवर्णपुर का 32 परिवार अहिले तरकारी खेती में संलग्न रहेको तराई भू परिधि कार्यक्रम सहजकर्ता श्री कृष्ण चौधरी बताउनु हुन्छ। हामी पर्सा राष्ट्रिय निकुञ्ज को क्षेत्र में 13 उपभोक्ता समिति त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज को 22 उपभोक्ता समिति में विभिन्न संरक्षण का क्रियाकलापहरु अहिले गर्दै आएको छौं र यसै क्रम में हामी आज मनहरी उपभोक्ता समिति में छौं र हामी मनहरी उपभोक्ता समिति में विभिन्न खालको संरक्षणको कार्यक्रमहरु जीविकोपार्जनको कार्यक्रमहरु गर्दै छौं। आर्थिक रूप में विपन्न परिवार आय को वैकल्पिक स्रोत को रूप में तरकारी खेती में प्रोत्साहित करी पर्सा र चितवन राष्ट्रीय निकुंज बाट हुने चोरी निकासी रोक्न यो कार्यक्रम ल्याइएको हो। सामूहिक खेती ले यी गांव अहिले अर्गानिक तरकारी को लागि प्रसिद्ध बनेका छन्। भन्टा सिमी खुर्सानी लगायत अर्गानिक तरकारी आज भोलि दैनिक एक ट्रक को परिणाम में राजधानी पुर्याइन्छ। तरकारी खेती बाट महीना में 30,000-40,000 रुपैया सम्म आय आर्जन गरिरहेको प्रतापपुर का किसान बताउँछन्। हामीले चाहिँ अब पहिला अब गरेका थिएन, अब यसपालि सालबाट सुरु गरे हो तरकारी खेती चाहिँ। त्योभन्दा अगाडि चाहिँ अब अलिअलि घरासी अब यसो मात्रै गर्थ्यो, अहिले चाहिँ अब बाहिर पठाउने हिसाबले महिनामा अब खै अब अस्ति 2 महिनामा 50-60 हजार जति आएको थियो। आय आर्जन को अन्य स्रोत नभएकाले जीविकोपार्जन का लागि वनमै आश्रित रहदै आएका थिए। वनलाई जोगाउन सीमावर्ती भारतीयहरूसँग पनि संघर्ष गर्नु परेको सुनाखरी उपभोक्ता समिति का अध्यक्ष देवी प्रसाद दाहाल को भनाई समेत रहेको छ। जैविक विविधता र प्रकृति को संरक्षण गर्दै विकास र निर्माण का कार्यहरू अगाडि बढाए मात्र हाम्रो जीवनमा सन्तुलित परिवर्तन आउँछ। मानव समुदाय सम्पूर्ण प्राणीमा विवेकशील र शक्तिशाली भएकाले प्रकृति को संरक्षण गर्नु पनि उत्कै कर्तव्य हुन आउँछ। इमेज समाचार का लागि अनिल तिवारी बिरगंज। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।